हेलो नमस्ते डॉक्टर नयन आज हमें एट अर्क पारा को अध्ययन करने हो पारासाइट को नाम हो कॉमन राउंड वर्म यो राउंड वर्म को नाम पक्क सुने होला राउंड वर्म पेट में पाइने जुका राउंड वर्म को साइंटिफिक नेम एस्कास लुम्ब्रिक्वाइट्स एस्कास लुम्ब्रिक्वाइट्स एक किसिम को इंटेस्टाइनल इंडो हो भाला इन्फेक्टेड पर्सन को इंटेस्टाइन भित्र भेटिने यसको पहिला हामी सिस्टमेटिक पोजिसन हेर्ने हो पाहाड सम्बन्धमा हामीले हेबिट ह्याबिट्याट डिस्ट्रिब्युसन उसको मोर्फोलोजी उसको लाइफ साइकल यसले कस्ता किसिमको रोग लगाउँछन् रोगबाट कसरी बाँच्ने र यसका ट्रिटमेन्टका उपायहरू के के हुन् यो सब डिस्कस गर्ने हो एस्कायरिसको सम्बन्धमा एस्काइरिसको सिस्टमेटिक पोजिसन भन्ने हो भने एस्काइरिस फाइलम निमेटेलमेन्थिस अन्तर्गत आउँछन् रिमेम्बर निमेटेलमेन्थिस यसलाई एसके हेल्मेन्थिस पनि भन्छन् यस, यस अन्तर्गत आउने जुन मेम्बर्सहरू छन् इन्डिभिजुअल्सहरू तिनीहरू इलोङ्गेटेड सिलिन्ड्रिकल वर्म लाइक -like क्रिएचर छन् यहाँ डायग्राममा जुन एनिमल राखेको यो एस्कारिसकै डायग्राम हो एस्काइरिसमा मेल र फिमेल सेपरेट हुन्छन् र यिनीहरूको बडी इलोङ्गेटेड सिलिन्ड्रिकल हो सफ्ट हो अनसेग्मेन्टेड हो त्यसैले वर्म लाइक -like क्रिएचर भन्छन् अनि यस्तै किसिमका एनिमल्सहरू फाइलम निमेटालमेन्थिस अन्तर्गत आउँछ यसको क्लास निम्याटोडा अर्डर एस्कर्वाइडिया जिनस एस्कारिस र स्पिसिज लुम्ब्रिक्वाइट्स हैवित हो एस्काइरिसको हेबिट हेबिटाइटको सम्बन्ध भन्ने हो भने रिमेम्बर यो एस्काइरिस एक किसिमको इन्टेस्टाइनल राउन्ड वर्म हो इन्टेस्टाइनल राउन्ड वर्म भन्नाले इन्टेस्टाइनभित्र भेटिने यो इन्डो इन्डोपारासाइटिक एनिमल निमेटोड ग्रुपमा यसलाई सबभन्दा ठुलो न्युमेटोडको हिसाबले पनि चिनिन्छ एसक्यारिस लार्जेस्ट इन्टेस्टाइनल राउन्ड वर्म यसले जुन रोग लगाउँछन् मानिसमा त्यसलाई भन्छन् एस्क्यारियसिस यो पारासाइटकै नाउँमा राखिएको रोगको नाम यसलाई राउन्ड वर्म डिजिज पनि भन्छन् यो पारासाइट भन्नाले एसक्यारिस मोनोजेनेटिक हो भन्नाले एउटै लाइफ एउटै होस्टमा यिनीहरूको साइकल पुरा हुन्छन् र यिनीहरू डायसियस हुन् भनेको सेक्से सेपरेट युनिसेक्सुअल मेल र फिमेल एस्काइरिस सेपरेटेड सेपरेट, सेपरेट देखिन्छ यिनीहरूमा सेक्सुअल डाइमोर्फिजम पनि डिस्टिङ्क्ट हो भन्नाले मेल र फिमेल बाहिरबाट नै छुट्याउनु मिल्ने मेललाई हेर्ने हो भने यसको लेन्थ फिमेलभन्दा सानो र यसको टेल इन्ड मोडिएको कर्ड फिमेलको केसमा टेल इन्ड स्ट्रेट देखिन्छ सो यिनीहरूमा मेल र फिमेल बाहिरबाट नै छुट्याउन मिल्छ द एडल्ट वर्म लिभ्स इन द ल्युमेन अफ स्मल इन्टेस्टाइन स्मल इन्टेस्टाइन भन्नाले त्यहाँ जेजोनम एलियम जुन पार्ट्सहरू हुन्छन् यो प्रायः जेजुनमभित्र भेटिने इन्फेक्टेड पर्सनको स्मल इन्टेस्टाइनभित्र भेटिने खास गरेर बच्चाहरूमा यसको इन्फेक्सनको सम्भावना बढी हुन्छ डिस्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने एस्क्यारिस कस्मोपोलिटन इन डिस्ट्रिब्युसन भन्छौँ हामी भन्नाले यो विश्वको करिब करिब हरेक कन्ट्रीमा भेटिने मोस्ट प्रिभ्यालेन्ट इन ट्रपिकल रिजन्स ट्रपिकल जस्तो चाइना इन्डिया साउथ इस्ट एसिया इन्क्लुडिङ एस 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 नेपाल द इन्सिडेन्स इज भेरी हाई इन रुरल एरियाज भन्नाले ग्रामीण क्षेत्रमा यसको प्रकोप बढी भेटाउँछन् कस्तो रिजनमा त जहाँ सेनिटेसन पुवर हुन्छन् भन्नाले सरसफाइको कमी भएको ग्रामीण क्षेत्रमा यिनीहरूको प्रकोप बढी हुने एस्केरिस लुम्ब्रिक्वाइड्स यसको मोर्फोलोजीको सम्बन्धमा हेर्ने हो भने मलाई एक्सटर्नल फिचर कस्तो देखिन्छ बाहिरबाट त मोर्फोलोजीमा हामी डिस्कस गर्नुपर्ने हो उसको सेप साइज कलर एपरचर्स इत्यादि कुराहरू सो so, मोर्फोलोजीको हिसाबले यो हेर्ने हो भने बडी सफ्ट इलोङ्गेटेड सिलिन्ड्रिकल एन्ड अनसेग्मेन्टेड टेपवर्म जस्तो खण्ड खण्ड परेको बडी देखिँदैन यहाँ सिलिन्ड्रिकल हो मलाई ट्रान्सफर सेक्सनमा गोलो देखिन्छ अनि त्यसैले नाम राखिएको हो राउन्ड वर्ड इट इज सेमी ट्रान्सपेरेन्ट वाइट क्रिम अर लाइट पिङ्क इन कलर गुलाबी कलरको देखिन्छ लाइट पिङ्क अथवा सेतो अथवा क्रिम कलर घिउ कलर बडीको दुवै इन पोइन्टेड हो एन्टेरियर इन्ट पनि पोस्टेर इन्ट पनि तर एन्टेरियर इन्ट बढी पोइन्टेड देखिन्छ यो मेल लेन्थको हिसाबले हेर्ने हो भने फिमेलभन्दा सानो मेलको साइज भन्छन् 15 टू थर्टी सेंटीमीटर पंद्रह देखि तीस सेंटीमीटर र रुस्किले टू टू फोर सेंटीमीटर इन डायमीटर जबकि फीमेल, फीमेल ट्वेंटी टू फोर्टी सेंटीमीटर इन लेंथ एंड फोर टू सिक्स मिलीमीटर वाइड तो हिसाब से फिमेल भाव मेल पातलो सानों मेल को टेल एंड मोर कर्ड जबकि फिमेल को टेल एंड स्ट्रेट अनि यो जुन टेल हो मेलको त्यसलाई इन्लार्ज गरेर हेर्ने हो भने वी सी टू स्पिक्युल्स जसलाई पिनियल सिटी पनि भन्छ यो पिनियल सिटी रिप्रोडक्सनको बेलामा मद्दत पुर्याउने सो पिनियल सिटी भएको अनि यहाँ क्लोकल एप्पर्चर भएको क्लोकल एपर्चर भन्नाले जेनाइटल पोर र एलिमेन्ट्री केनालको एनस दुबई एउटै कमन च्याम्बरमा ओपन गर्ने गर्छन् सो मेलको केसमा जेनाइटल पोर टेल एन्डमा जबकि फिमेलको केसमा जेनाइटल पोर जसलाई गोनो पोर भन्छन् एन्टेरियर इन्डमै देखिन्छ रिमेम्बर एन्ट्रियन्डमा माउथ दुवै केसमा मेल र फिमेल दुवैमा माउथ चाहिँ एन्ट्रियन्डमा बान्डेड बाई थ्री लिप्स हाम्रो केसमा टु लिप्स तर यिनीहरूमा थ्री लिप्स वान डर्सल टु भेन्ट्रोल्याट्रल भन्नाले एउटा माथितिर अनि दुईवटा तलतिर माउथको केही पछाडि यहाँ हामी देख्छौँ इक्सक्रिट्री पोर्स इक्सक्रिट्री पोर जुन भएर मेटाबोलिक वेस्ट मेटेरियलहरू बाहिर जान्छ सो so, इक्सक्रिटी पोर पनि एन्ट्रेनमा जस्ट बिहाइन्ड माउथ अनि फिमेलको केसमा घोनोपोर यहाँ देखिन्छ जेनाइटल पोर भन्छन् अनि मेलको केसमा जेनाइटल पोर क्लोकल एपरचर भन्नाले पोस्ट्रेनमा एनस भन्छन् फिमेलको केसमा कारण जेनाइटल पोर र एलिमेन्ट्री क्यानलको पोर दुवै सेपरेट हुन् सो यहाँ एनस अनि मेलको केसमा भन्छन् क्लोका क्लोकल च्याम्बर क्लोकल एपार्चर यो एस्केरिसको राउन्ड वर्मको एक्सटर्नल फिचर न एबाउट लाइफ साइकल अफ एस्केरिस एस्केरिसको लाइफ साइकल हेर्ने हो भने यसलाई मोनोजेनेटिक पारासाइट भन्छन् भन्नाले यसले आफ्नो पुरै लाइफ साइकल एउटै होस्टमा पुरा गर्ने हो यसको लागि इन्टरमिडिएट होस्ट आवश्यक छैनन् अनि म्यान इज द ओन्ली डिफिनेटिभ होस्ट त्यो हिसाबले भन्छन् मानिसको अथवा मानिसकै बडीमा यिनीहरू आफ्नो लाइफ साइकल कम्प्लिट गर्ने हो मानिसलाई डिफिनेटिभ होस्ट भन्छन् एस्क्यारिसको लागि एसक्यारिस वाइट्स एडल्ट वर्म्स लिभ इन स्मल इन्टेस्टाइन अफ म्यान यो पारासाइट एडल्ट रूपमा कहाँ बस्छन् त स्मल इन्टेस्टाइनमा अनि सुरुमा हामीले डिस्कस गरेको यो स्मल इन्टेस्टाइनका प्राय जेजुनमवाला पोर्सनमा देश हो सेक्सुअल रिप्रोडक्सन मेल र फिमेल सेपरेट हुन्छन् यिनीहरू सेक्सुअल रिप्रोडक्सन कपुलेसन कपुलेसनपछि जुन फिमेल हो फर्टिलाइज फिमेल त्यसले फर्टिलाइज एक दिने काम सुरु गर्छन् जुन चाहिँ को फिकल म्याटरसँग बाहिर जान्छन् यो एउटा ग्राभिड फिमेलको केसमा करीब करीब ट्वेन्टी सेभेन मिलियन ओभाहरू हुन्छन् ड फिमेल ने करीब दुई लाख एग डेली प्रोड्यूस करने गर वर्म को लाइफ स्पान उसको जीवन अवधि अबाउट वन इयर लेस दैन अ इयर बने को नाइन टू ट्वेल्व मंथ्स सो को जीवन काल में डिफ्रेंट स्टेज एग्स जो एडल्ट रिलीज करस्ट को फिकल मैटरसंग बाहर जाने हो अनि यो एक पहिला हेरिहालौँ अनि त्यो सब डिस्कस गर्नुभन्दा अगाडि अलिकति यसको डायग्राम हेर्नुपर्ने डायग्राम यहाँ बुझ्न सजिलो हुन्छ सो so, लेट अस सी द लाइफ साइकल डायग्राम यो बुझ्नलाई हो एडल्ट वर्म होस्टको इन्टेस्टाइनभित्र बस्ने मेल फिमेल सेपरेट मेल स्मलर फिमेल लङ्गर यो मेल र फिमेलमा कपुलेसनपछि फिमेलले एग दिने काम सुरु गर्छन् अनि यो एग होस्टको फिकल म्याटरसँग स्टुलसँग बाहिर जाने हो यहाँ एग विथ आउटर कभरिङ देखाएको यसमा विदाउट आउ आउटर कभरिङ देखाएको एग्सहरू अलमोस्ट ओभल अथवा इलिप्टिकल इन सेप एगभित्र जुन युनिसेलुलर जाइगोट त्यो डेभलपमेन्टमा जान्छन् यो एग फिकल म्याटरसँग बाहिर आउने हो र सोइलमै मोइस्ट कन्डिसनमै यिनीहरूको डेभलपमेन्ट सुरु हुन्छन् भन्छन् टेन टु फोर्टी डेज यिनीहरूको जीवनचक्र अन्तर्गत यो एगको डेभलपमेन्ट माटोमा टु फोर्टिन डेज टेन टु फोर्टी डेज यो मुख्य रूपले भाइरी गर्ने हो इन्भाइरोमेन्टल टेम्परेचर क्लाइमेटिक कन्डिसन टेम्परेचर एन्ड मोइस्चर अनि यो फ्रेसली लेड एग जुन माटोमा रहिरहन्छन् अरू केही दिनमा भन्नाले अलमोस्ट एबाउट वान मन्थ यसको युनिसेल युनिसेलर जाइगोट पछि चाहिँ लार्वामा डेभलप गर्छन् यो लार्वा जुन एग भित्र नै रहिरहन्छ यसलाई ऱ्याबडिटी फर्म लार्वा भन्छन् यो ऱ्याबडिटी फर्म लार्वा, लार्वा भएको जुन अवस्था हो यसलाई इन्क्युबेटेड एग अथवा इम्ब्रियोनेटेड एग भन्छन् यो इन्फेक्टिभ हो मानिसको लागि यस्तो किसिमको एग यदि फुड मेटेरियलको माध्यमले कुनै मानिसको बडीभित्र बाटो पाउँछन् भने यसको डेभलपमेन्ट सुरु हुन्छन् अदरवाइज मोइस्ट कन्डिसनमा भन्छन् यो इम्ब्रियोनेटेड एग थ्री टु सेभेन इयर्स तिनदेखि सात वर्षसम्म डेभलप गरिरहन्छन् अथवा भायबुल हुन्छन् यो जीवित अवस्थामा हुन्छन् कसैलाई इन्फेक्ट गर्न सक्छन् सो so, लामो समय इनफ्याक्ट यो लामो समयसम्म मोइस्ट कन्डिसनमा बाँच्ने मुख्य कारण हो यसको प्रोटेक्टिभ हार्ड कभरिङ प्रोटिन कोटले यसको आउटर कोट बनाउँछन् आउटर कभरिङ बनाउँछन् जसले यसलाई एडभर्स कन्डिसनमा सर्भाइभ गर्ने मौका दिन्छन् सो so, यो एग कि त डाइरेक्टली माइक्रोस्कोपिक एग हो यो विन्डको मद्दतले धुलोसँग इनहेल हुन सक्छन् कसैको श्वास प्रश्वासको बेला पनि बडीमा आउन सक्छन् अथवा कंटामिनेटेड फूड एंड वाटर फ्रूट्स वेजिटेबल्स ड्रिंकिंग वाटर ड्रिंक को मध्यम कुछ अर्क व्यक्ति इन्फेक्ट कर फिकल ओरल कंटामिनेशन सो कंटामिनेटेड फूड एंड वाटर को मध्यमें यहांता किसिम को इन्क्यूबेटेड कि एग यदि कुछ अर्क होस्ट को बडी भि गए इसको पैसेज अलग पिक्युलि हो यो माउथ भर ओसोफैगस होते जाने हो कहाँ त स्टमक में यो एग स्टमक में गए पीछे डाइजेस्टिव इंजाइम लेको आउटर लेयर डिजल्व होनी बाकी को इनर लेयर इंटेस्टाइन में गए पीछे इंटेस्टाइनल इंजाइम्स सॉफ्ट भार जिसले भिट को रैबडिटी फॉर्म लारवा हैच करने हो इंटेस्टाइन में सो यहाँ स्केप अफ लावा इन इन्टेस्टाइन भनेर लेखेको छ यो लार्वा यहाँ बस्दैनन् यो पोइन्टेड इन्ड भएको लार्वा इन्टेस्टाइनको वाललाई भेनिटेट गर्छन् र त्यहाँ भएको ब्लड सर्कुलेसन भेन्स हिपाइटिक पोर्टल सिस्टम भित्र जान्छ जा। अनि ब्लड र ब्लड भेसलको माध्यमले यो आएर लिभरमा बस्ने गर्छन् लिभरमा तिन चार दिनको स्टे र लिभरमा तिन चार दिन, दिन बसेपछि यो लार्वा फेरि सुपेरियर भेनाकाभा इन्फेरियर भेनाकाभा जुन हुन्छ नि हर्टसँग जोडिएको त लिभरबाट जाने जुन इन्फेरियर भेनाकाभा हो त्यो भएर यो हर्टमा जान्छन् र हर्टले यसलाई फेरि पम्प गरिदिन्छन् लङ्सतिर यो लङ्समा गएपछि त्यहाँ बसिहाल्छन् भन्छन् करिब करिब टेन टु फोर्टिन डेज दुई हप्ता जति यो लङ्सभित्र बसिहाल्छन् त्यहाँ एयरेटेड ब्लड अक्सिजन लेभल हाई त्यहाँ गएर यिनीहरू मल्टिङ गर्छन् मल्ट भनेको चेन्ज अफ स्किन सो so, यसै डायग्राममा देखाएको यो एल्भियोलाई एल्भ्युलाइमा बसेको करिब करिब दुई हप्ता जति यो लाडबा रेबिडिटी फर्म लार्डबा अब एल्भियोलर वाललाई फेरि पेनिट्रेट गर्छन् र ब्रङ्कियोल ब्रङकाइ ट्राकिया भएर थ्रोट रिजनमा आउने हो थ्रोटमा कफिङको बेलामा यो थ्रोटमा आएर अट्याच हुन्छन् र पछि यो फेरि ओयसो जाने हो र एकचोटि फेरि यो स्टमकमा जान्छन् यसपालि यो लार्डवा स्टमकमा पुगेपछि यो इन्टेस्टाइनमा जान्छ र स्मल इन्टेस्टाइनमा गएपछि यो लाडवा अब चेन्ज भएर फेरि एडल्ट बन्छन् र अर्को साठीदेखि पचहत्तरी दिन भन्नाले दुई साढे दुई महिना दुई साढे दुई महिनामा यो एडल्ट म्याच्योर भएर आउँछन् एडल्ट भएर आउँछन् र फेरि कपुलेसनपछि फिमेलले एग लेनको काम सुरु गर्छन् अनि यसरी यिनीहरूको लाइफ साइकल कन्टिन्यू गर्छन् यो लाइफ साइकल यिनीहरूको यसरी ह्युमन बडीको इन्टेस्टाइनल रिजनमा कम्प्लिट हुने हो र यो आज यदि कुनै मानिसको बडीमा यो एक बस्यो भने अर्को साठीदेखि सेभेन्टी फाइभ डेज भन्नाले दुई साढे दुई महिनापछि एग्सहरू उसको फिकल म्याटरमा देखिन थाल्छन् उनीहरूले यो पारासाइडको इन्क्युबेसन पिरियड आफ्टर इन्फेक्सन अप टू द डेवलपमेंट अफ सीमटम यो करीब करीब दुई साढ़े दुई महीना हो इसी इन एक को अवस्था में होस्ट को फिकल मैटरसंग बाहर आने माटो में इन्क्यूबेट करने रंटामिनेटेड फूड एंड वाटर को मध्यम अरु असला इन्फेक्ट करने यो हो इसको लाइफ साइकिल तर तो यो किसिम लाइफ साइकिल तो एक्जाम में बना तो गाढ़ो हो तो थी यो तो बुझ्नलाइन सो इजाम में हमी यो हिसाब को लाइफ साइकिल दिखाने हो यदि लाइफ साइकिल सोध्छन् भने लाइफ साइकलको डायग्राम यसरी देखाउँछौँ यहाँ एडल्ट मेल एन्ड फिमेल देखाएको मेल स्मलर फिमेल लङ्गर कपुलेसनपछि फिमेलले दिएको एग ओभ वाइड र माइक्रोस्कोपिक एग भन्छन् जुन टु मिलियन दुई लाख जति सरी भन्छन् एउटा ग्राभिट फिमेलले टु हन्ड्रेड थाउजन्ड जति एक दिने गर्छन् यसको एग जुन ओभ वाइड हो ओभल हो आउटसाइड हर्नी प्रोटिन कभरिङ देखिन्छ यो एग करिब करिब फोर्टी म्यु बाई सिक्सटी म्यु साइजको एगको सेक्सनल भ्यू देखाउने हो यहाँ आउटर कोट देखिरहेछ अनि भित्र युनिसेलर जाइगोट देखिरहेछ सिङ्गल सेल जाइगोट अनि पछि यो जाइगोट लार्बामा डेभलप गर्छन् यो भयो इम्ब्रियोनेटेड एग अनि यो डेभलपमेन्ट सोइलमा माटोमा यसै यही हो इन्फेक्टिभ स्टेज र यसै अवस्थामा कुनै मानिसको बडीमा यिनीहरू जान सक्छन् यो लार्बा जब इन्टेस्टाइनमा पुग्छन् ह्याच गर्छन् र त्यहाँबाट फेरि यिनीहरू ब्लड सर्कुलेसनको माध्यमले लिभर हार्ट भएर लङ्ग्समा पुग्ने हो लङ्समा थर्ड स्टेज फोर्थ स्टेज अनि त्यहाँबाट फेरि यिनीहरू निस्कन्छन् ट्रेकिया वेसोफाइग्रस हुँदै स्टमक हुँदै फेरि इन्टेस्टाइनमा र यो फाइनल फिफ्थ स्टेज लार्बा हो यसरी यिनी यो लार्भाको स्टेज पाँचवटा देखिन्छ फाइभ डिफ्रेन्ट स्टेजेस फाइभ इन अनि त्यसको लागि फोर डिफ्रेन्ट माउल्टिङ यो माउल्टिङ भनेको चेन्ज अफ स्किन चेन्ज अफ फर्म यसरी लार्वा आफ्नो पुरै लाइफ लाइफटाइममा चार म चारवटा माउल्टिङ देखाउँछन् वान आउटसाइड इन द सोइल टु इन द लङ्स एन्ड वान इन द इन्टेस्टाइन अनि फाइनली यो एडल्टमा डेभलप गर्छन् सो डाइग्राम बना हमी एग उसको इम्रियोनेटेड एग फ्रेश एग रार्वा को चार वा डिफ्रेन्ट फॉर्म इनफैक्ट फाइव डिफ्रेंट स्टेज देखाने यो सब उसको लाइफ साइकिल को संबंध में एस्कैरिज को लाइफ साइकिल में इसी एग को कुरू एग्स ओ व्हाइड इलिप्ट्रिकल मेजरिंग एबाउट सिक्सटी म्यू बाई फोर्टी म्यू एग सेल इज थिक एंड ट्रांसपेरेंट Covered by an irregular protein coat. The freshly passed eggs contain unsegmented ova and are not infective. These undergo a period of incubation, two weeks of incubation in soil before acquiring infectivity. They become highly resistant to adverse conditions. And remain viable for about 3 to 7 years. viable Development of egg in soil, infection, entry of the germ, entry of the egg into the body of a host, along with contaminated food and water, and migration of labritity form larva through lungs, lungs migrate and the stomach and intestine. अनि त्यसपछि फेरि यो एडल्टमा परिणत हुन्छन् सेक्सुअल म्याच्युरिटी एन्ड एग लिब्रेसन यसको शब्द हामी भन्छौँ लार्वी बिकम सेक्सुअली म्याच्योर इन अबाउट सिक्स टु टेन विक्स टाइम छदेखि दस हप्ता द ग्रेभिड फिमेल्स बिगिन टु डिस्चार्ज एग्स इन द स्टुल विदइिन एबाउट टु मन्थ्स फ्रम द टाइम अफ इन्फेक्सन दस द लाइफ साइकल कन्टिन्युज द एडल्ट्स ह्याभ एन एभरेज लाइफ स्पान अफ नाइन टु टुवेल्भ मन्थ्स करिब करिब एक वर्ष मोड अफ ट्रान्समिसन के होला त मोड अफ ट्रान्समिसन भन्नाले मेथड अफ इन्फेक्सन कसरी पारसाहित ट्रान्सफर गर्छन् ट्रान्सफर हुन्छन् इन्फेक्टेड पर्सन्स सर्भ एज द रिजर्भ वायर जुन इन्फेक्टेड पर्सन हो मुख्य रूपले रिजर्भ वायर त्यही हो कारण तैं बसों को फिमेल ग्रैविड एस्किस दुई लाख जी एक डेली रिलीज करोटा यदि बढ़ी झन बढ़ी ने हो द इमिडिएट सोर्स अफ इन्फेक्शन इज द फिकल मैटर अफ इन्फेक्टेड पर्सन्स द चीफ वेहीक अफ इन्फेक्शन आर कंटामिनेटेड फूड वाटर वेजिटेबल्स एंड फ्रुट्स एंड इवेन डर्टी फिंगर्स यो विंड को मध्यमें डर्टी फिंगर्स को मध्यम कसैको मुखसम्म पुग्न सक्छन् इन्क्युबेसन पिरियड मिन्स द पिरियड आफ्टर द इन्ट्री अफ द जर्म एन्ड बिफोर द एपियरेन्स अफ द सिम्टम वर्म्स रिच म्या म्याच्युरिटी इन अबाउट टू मन्थ्स आफ्टर इन्जेसन बडीभित्र इन्ट्री पाएपछि करिब करिब दुई महिना जति लाग्छन् यसको सिम्टम्सहरू डेभलप गर्नलाई अनि यसैलाई त इन्क्युबेसन पिरियड भन्छन् प्याथोजेनेसिस कस्तो किसिमको रोग लगाउँछ त यसले हामी भन्छौँ डिजीज कज्ड बाई एसक्यारिस इज कमन्ली कल्ड एसक्यारियासिस सुरुमा पनि कुरो गरेको यो रोगको नाम एसक्यारियासिस हो पारासाइटको नाम एसक्यारिस हो द इन्सिडेन्स अफ डिजिज इज ग्रेटर इन चिल्ड्रेन देन इन एडल्ट्स कारण के होला कारण हो तिनीहरूको अनहाइजेनिक फिडिङ हेबिट जस्तो जस्तो खानुभन्दा अगाडि हात नधुने नङ ठुलो राख्ने अनि माटोमा खेल्ने यस्ता किसिमका ह्याबिट्सहरू बच्चाहरूमा बढी देखिन्छ

इन्डाइजेसन अपच नोजिया वाकवाकी ब्लिडिङ एन्ड इन्फ्लामेसन इन लङ्स लङ्समा पनि ब्लिडिङ रिमेम्बर यो लार्वा दुई हप्ताको लाइफ टाइमपछि लार्वाले एल्भ्युलर वाललाई पेनिटेट गर्छन् नेचरली त्यहाँ इन्फ्लामेसन त्यहाँ ब्लिडिङ देखिन्छ डाइरिया भोमिटिङ एन्ड स्लाइड फिभर वेट लस अनाइमिया रक्तुकमी एन्ड विकनेस हेभी इन्फेक्सनको केसमा रिटार्डेड फिजिकल एन्ड मेन्टल ग्रोथ देखिन्छ बच्चाहरूमा यिनीहरूमा एपेन्डिसाइटिस एपेन्डिक्सको इन्फ्लामेसन इन्टेस्टाइनल अब्स्ट्रक्सन यदि सङ्ख्या धेरै भयो भने इन्टेस्टाइन नै ब्लक भएर जाने र डेथ समेत गराउन सक्ने किसिमका अवस्था आउँछन् लाडबी सेट टु बी मोर डेन्जरस देन द एडल्ट्स लार्बी एडल्टभन्दा बढी डेन्जरस कारण यिनीहरू पेनिट्रेट गरेर डिफ्रेन्ट अर्गनमा जान सक्छन् विथ सर्कुलेसन दे मे इन्टर सम भाइटल अर्गन्स अफ द बडी बॉडी को वाइटल अर्गनसम पुग्स जस्तो किडनी ब्रेन गल ब्लडर स्पाइनल यो अब घातक कंडीशन हो लीथल कंडीशन हो सो सैवरल डिस्डर्स सैभरल कंप्लिकेशंस फाउंड इन केस अफ एस्किशसि एस्किशसिस्क्यारिश लुम्रिक्वाइड्स के लगने रोग को नाम हो अब आने प्रिभेन्सन बांचने कसरी तक को इन्फेक्सनबाट बाँच्नलाई खास सरसफाइमा ध्यान दिनुपर्ला कन्टामिनेटेड प्रदूषित भोजन पानीबाट बाँच्नु पर्ला अनि ओपन डिफिकेसन गर्नु पर्ला सो so, यस्ता किसिमका स्टेप्सहरू हामी यहाँ डिस्कस गर्छौँ वान अफ द प्रिभेन्टिभ मेजर प्रपर सेनिट्री डिस्पोजल अफ फिकल म्याटर्स प्रपर सेनिट्री डिस्पोजल युज अफ टोइलेट सेफ्टी टोइलेट अथवा त्यो इन्फेक्टेड पर्सनको फिकल म्याटर जथाभावी फाल्नु हुँदैन त्यसलाई खाल्टोमा पुर्नुपर्ने हो यो हो प्रपर सेनिटरी डिस्पोजल मास एजुकेसन यो पब्लिक एवेरनेसका कुरा हो मास एजुकेसन टु युज टोयलेट फेसिलिटिज त्यो हिसाबले एक बाहिर जान पाएन भने इन्फेक्सनको सम्भावना नील भएर जान्छन् इन्फेक्सन स्प्रेड हुँदैनन् टु डेभलप द प्र्याक्टिस अफ वासिङ ह्यान्ड्स बिफोर मिल बिफोर मिल हातको सरसफाइ हुनुपर्ने साबुन पानीले धुनुपर्ने बाई एभोइडिङ कन्टामिनेटेड फुड एन्ड वाटर एन्ड प्रोटेक्सन अफ वाटर सप्लाई फ्रम सिवेज कन्टामिनेसन यो खानेपानीको प्रोटेक्सन हुनुपर्ने यो प्रोटेक्सन कुन हिसाबले कुनै किसिमको कन्टामिनेसन नहोस् प्रदूषित नहोस् सो so, ड्रिङ्किङ वाटर वाटर फुड ड्रिङ्क यो सब क्लिन हुनुपर्ने कहीँ कुनै शङ्का छ भने त्यस्तो किसिमको कन्टामिनेटेड फुड एन्ड वाटर एभोइड गर्नुपर्ने सरसफाइमा ध्यान राख्नुपर्ने पब्लिक एवेरनेस अनि ओपन डेफिकेसन ब्यान हुनुपर्ने यो सब प्रिभेन्टिभ मेजरमा आउँछन् अनि यदि इन्फेक्सन नै भएछ भने ट्रिटमेन्टको उपाय के हो त युज अफ एन्टी हेलमेन्थिक ड्रग्स हेल्मेन्थको एगेन्स्टमा सर्टेन ड्रग्सहरू छन् जुन युज गर्न सकिन्छ अनि एस्क्यारेसिसलाई कन्ट्रोल गर्न सकिन्छ सो इफेक्टिभ फर द ट्रिटमेन्ट अफ एस्क्यारेसिस कुन कुन मेडिसिन हुन्छ यिनीहरूमध्ये एउटा हो अल्कोपार पिप्राजाइन सिरप मेभेन्डा जोल एल्भेन्डा जोल यिनीहरू कमन एन्टी हेल्मेन्थिक मेडिसिन्स हुन् जुन अरू हेल्मेन्थिक पारासाइडको एगेन्स्टमा पनि काम गर्छन् यहाँ पनि इफेक्टिभ हो यसरी एस्काइरिसको केसमा लाइफ साइकल मर्फोलोजी मोड अफ ट्रान्समिसन प्याथोजेनेसिस प्रिभेन्सन एन्ड कन्ट्रोललाई ध्यानमा राख्ने डिस्कस गर्ने प्र्याक्टिस गर्ने आजकोलाई यति नै हामी छिटै फेरि अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ धन्यवाद